नेपाली राष्ट्रीय क्रिकेट टीम को प्रशिक्षक में अस्ट्रेलिया का डेव वाटमोर नियुक्त भएका छन्। 66 वर्षीय वाटमोरलाई नेपाल क्रिकेट संघ क्यानले राष्ट्रीय टीमको प्रशिक्षकमा नियुक्त गरेको हो। यस्तै क्यानको महाप्रबन्धकमा रौनक मल्ल र क्रिकेट व्यवस्थापकमा पूर्व कप्तान एवं प्रशिक्षक विनोद दास नियुक्त भएका छन्। दासलाई क्यानले क्रिकेट सम्बन्धी सम्पूर्ण गतिविधि हेर्ने जिम्मेवारी समेत दिएको छ। नयाँ नियुक्ति पाएका तिनैजनाले आगामी जनवरी 1 कार्यभार सम्हाल्नेछन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको स्थायी सदस्यका टिमलाई समेत प्रशिक्षण गराएका वाटमोरको प्रशिक्षणमा श्रीलङ्काले सन् 1996 एकदिवसीय विश्वकप जितेको थियो। उनले सन् 2003 2007 बङ्गलादेशको प्रशिक्षकको भूमिका पनि निभाएका थिए। त्यसपछि उनी भारतको अन्डर 19 टिमको प्रशिक्षक बनेका थिए। त्यस्तै वाटमोरले सन् 2010 र 2011 सिजनमा आइपिएल टिम कोलकाता नाइट राइडर्सको प्रशिक्षण सम्हालेका थिए भने सन् 2012 2014 पाकिस्तानको प्रशिक्षक बने। वाटमोर सन् 2014 जिम्बाब्वेको प्रशिक्षक पनि बनेका थिए, तर जिम्बाब्वेले सन् 2016 T20 विश्वकपमा खराब प्रदर्शन गरेपछि उनी बर्खास्त भएका थिए। एसियाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता एएफसी एसियन कप 2027 आयोजनाका लागि भारत सहित कतार, इरान, उज्बेकिस्तान र साउदी अरब गरी कुल 5 देशले आवेदन दिएका छन्। एएफसी फुटबल महासङ्घले एक विज्ञप्ति जारी गर्दै 5 देशले 2027 एएफसी एसियन कप आयोजना गर्न आवेदन दिएको जनाएको हो। एएफसी एसियन कप 2027 आयोजना गर्न बोलपत्रको अन्तिम मिति 18 डिसेम्बर 2020 रहेको छ भने आयोजक देशको घोषणा 2021 सुरुवातमा हुनेछ। हालसम्म कतारले 2 एएफसी एसियन कप आयोजना गरेको छ। उसले सन् 1988 र 2011 प्रतियोगिता आयोजना गरेको थियो। यस्तै इरानले सन् 1968 र 1976 एएफसी एसियन कप आयोजना गरिसकेको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।